तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अन्तत सर्वदलीय बैठकको यस्तो निष्कर्ष, एमसिसीमा विमति, संसद खुलाउने सहमति, एमालेका असन्तुष्ट नेताहरू एकीकृत समाजवादीमा प्रवेश, एमसिसी टेबल गर्न सभामुख अग्निप्रसाद सापकोटा सकारात्मक। संवैधानिक आयोगमाथि प्रहार भए काउन्टर महाअभियोगको तयारीमा नेकपा एमाले, साना दलको यस्तो छ प्रतिक्रिया, प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग तुरुन्तै हटाइयोस्। प्रधान न्यायाधीश सोलेर शमशेर जबरामाथि महाअभियोग विरुद्ध निर्णय गर्ने जिम्मेवारी नेकपा एमालेका शीर्ष नेतृत्वलाई, बैठकले एमाले बैठकमा एमसिसीबारे छलफल गराउन भीम रावलको लिखित पत्र। सर्वदलीय बैठकमा प्रधानमन्त्रीको यस्तो निष्कर्ष, एमसिसी यसरी अड्काएर भएन, संसदमै छिनुफानु गरौँ, सर्वोच्चको फुलकोट बैठक फेरि शुक्रबार बस्ने। फेरि आयो अमेरिकाको ठाडो चेतावनी, अमेरिकी राजदूतले भन्यो एमसिसी सम्झौताबाट पछाडि हटे दुई देशको सम्बन्धमा असर पर्न सक्छ, याद रहोस् एमसिसीसँग सहमतिको विचार रहेर एमसिसीमा ओली मौन, राहुल भनी कठोर। र सभामुख अग्निप्रसाद सापकोटा पनि एमसिसीको पक्षमा उभिएपछि मच्चियो खैलाबुला, सभामुख सापकोटाले भने दलहरूबीच सहमति भई मैले पास गरेर छाड्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि देउनु छ, के भन्न चाहनु छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन एमसिसीको विषयलाई लिएर तपाईँको धारणा के छ? नेपाली राजनीतिका शीर्ष नेताहरूले एमसिसीको पछाडि भागिरहँदा कि एमसिसी अब भोलि पास होला त, भोलि बुधबार एमसिसी टेबल गर्ने चर्चा चलेसँगै सभामुख अग्निप्रसाद सापकोटा पनि सकारात्मक देखिएका छन्। यो विषयमा तपाईँको मनमा लागेका धारणा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेर शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेपछि रुष्ट बनेको नेकपा एमाले त्यसको प्रतिवादमा अनुकूल परिस्थिति हेरेर महाअभियोग अगाडि बढाउने भएको छ। नेकपा एमाले संसदीय दल बैठकमा हिजो सोमबार प्रत्येक सांसदलाई 6 खाली कागजमा हस्ताक्षर गराएर तयारी अवस्थामा राखेको छ। आइतबार साँझ बसेको सचिवालय र हिजो सोमबारको संसदीय दल बैठकले सत्ता पक्षको कदमको सदन, सडक र कानुनी क्षेत्रबाट प्रतिवाद गर्ने निर्णय गरेको थियो। पहिलो चरणमा कामु प्रधान न्यायाधीश दीपक कार्की विरुद्ध महाअभियोग अगाडि बढाउने सम्भावना रहेको एमालेका एक नेताले दावी गरेका छन्। पहिलो चरणमा न्यायाधीश कार्की विरुद्ध महाअभियोग दर्ता गर्ने तयारी देखिएको छ। ती नेताले भने अरू हस्ताक्षर परिस्थिति हेरेर प्रयोग गरिनेछ। कार्कीले सत्ता गठबन्धनसँग हिमचिम बढाएको आरोप नेकपा एमाले लगाएको छ। परमादेश जारी गर्ने सर्वोच्चका चारै न्यायाधीश र सभामुख विरुद्ध काउन्टर अभियोग अगाडि बढाउने उसको तयारी रहेको छ। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग दर्ता गराउँदा आउन सक्ने कानुनी जटिलताबारे एमाले कानुनविदसँग परामर्श गरिरहेको छ। संसदीय दल बैठकले अन्तिम निर्णय लिने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। हामी स्ट्यान्ड बाई छौँ, तर अझै मसिनो गरी केलाउने काम हुँदैछ, किनभने समय अलिकति पनि अपरिपक्व देखिन भने कसरी गर्ने, कसलाई ल्याउने भन्ने बारे सोच विचार गर्दैछौँ। समग्र विश्लेषण गर्दा महाअभियोग दर्ता होला, एक अधिकारीले भनेका छन्। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले काउन्टर महाअभियोगको सम्भावना रहेको सङ्केत गरेका छन्। दर्शकबिन त्यसैगरी नेपालका लागि अमेरिकाका राजदूत ऱ्यान्डी बेरीले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने सिलसिलामा नेपाली नेताहरूलाई धम्की नदिएको स्पष्ट पारेका छन्। अमेरिकाले एमसिसी अनुमोदनका सन्दर्भमा धम्की दिएको भनी आएका टिप्पणीको जवाब दिँदै सोमबार राजदूत बेरीले भनेका छन्, हामीले नेपाली नेताहरूलाई धम्की दिएको भन्ने कुरा असत्य हो, हामीले त नेपाललाई आफ्ना प्रतिबद्धताहरू पालना गर्न आग्रह मात्रै गरेका हौँ। राजदूत बेरीले अगाडि भनेका छन्, एमसिसीलाई नेपाली जनताले अनुमोदन गर्ने कि नगर्ने भन्ने विषय नेपालले एक सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा गर्ने निर्णय हो र यो नेपाल एक्लैको निर्णय हो,
यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। अमेरिकाले भने एमसिसी पास गरोस् नगरोस् त्यसमा कुनै पनि धम्की नदिएको स्पष्ट पारेको छ। 28 फेब्रुअरीभित्र एमसिसी पास भएन भने अमेरिकाले यति मात्रै भनेको हो, एमसिसी फिर्ता जानेछ। यसलाई भने धम्की भन्न नहुने अमेरिकाले बताएको हो। दर्शकबिन त्यसगरी नेकपा माओवादी केन्द्रले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदमा पेश गर्न दिने सङ्केत गरेको छ। संसद बैठकमा आफ्ना सांसदलाई बाहिर निकालेर सभामुख अग्निप्रसाद सापकोटा मार्फत एमसिसी संसदमा पेश गर्न दिने भएको हो। सभामुख सापकोटाले एमसिसी संसदमा टेबल नगर्ने अडान लिए पनि दुईपटक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटघाटपछि उनले पनि संसदमा पेश गर्न दिने सङ्केत गरेका हुन्। सभामुखलाई एमसिसीको प्रस्ताव आए अवरोध नगर्न आग्रह गरिएको छ। सायद सभामुखबाट संसदमा पेश हुन्छ, माओवादी बाहिर बसेर संसद बहिष्कार गर्छ, सरकारमा रहेका अन्य दलले सहयोग गर्नेछन्। माओवादीका एक नेताले भने माओवादीले एमसिसी पेश गर्न दिने सङ्केत सोमबारको सर्वदलीय बैठकमा पनि भएको थियो। सोमबार डाकिएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीका क्रममा सभामुखले एमसिसी पेश गर्न सकिने धारणा राखेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले एमसिसीबारे पनि बैठकमा उपस्थित सबै दलका नेताले एमसिसीबारे धारणा राखेको पनि बताउँदै दलहरूकै भूमिका बढी हुने र आफू एम्पायर मात्र भएको बताएका छन्। हिजोको बैठकमा एमसिसीबारे सबै दलका नेताले धारणा राखेका छन्। सबैका धारणा तटस्थ र स्वतन्त्र रूपमा सुनेको छु। सभामुखका हैसियतले मैले स्वतन्त्र र निष्पक्ष रूपमा निर्णय गर्नुपर्छ र सुन्नुपर्छ। एमसिसीमा दलहरू नै निर्णायक हुन् सभामुख सापकोटाले भनेका छन्। यसअघि कुनै पनि हालतमा एमसिसी संसदमा पेश नगर्ने अडान राखेका सभामुख सापकोटाले अहिले भने आफ्नो निर्णय परिवर्तन गर्न बाध्य भएका छन्। दुईपटक प्रचण्डसँगको भएको भेटपछि सभामुखले एमसिसी पास गर्न सहमत भएका हुन्। उनले एमसिसीलाई टेबल गर्न सहमत भएपछि सोमबार सर्वदलीय बैठक बसेको थियो, तर सर्वदलीय बैठकमा एमाले भने उपस्थित भएन। एमाले बैठक नै बहिष्कार गरेको थियो। दर्शकबिन त्यसगरी सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षमा उभिने स्पष्ट पारे पनि प्रधानमन्त्री शेरबहादुर देउवा संसदबाट एमसिसी सजिलै पास हुनेमा विश्वस्त रहेका छन्। सरकारले बुधबार बस्ने संसद बैठकमा एमसिसी टेबल गर्ने योजना बनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री देउवा ढुक्क भएका छन्, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकावट गर्न सक्ने व्यवस्था नै छैन। सोमबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाको भनाइ थियो, एमसिसीलाई जो सरकारमा आए उहाँहरूले नै निरन्तरता दिएको हो, यो नयाँ होइन, अब यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सदनमा पेश गरेर त्यही वारपार गर्नुपर्छ, त्यसका लागि वातावरण बनाउन प्रतिपक्ष मनाउन मैले पनि पहल गरिरहेको छु। संसदमा उपस्थित सदस्य सङ्ख्याको बहुमतले एमसिसी पास गर्न सक्छ। 98 सिट रहेको नेकपा एमाले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ, किनकि काङ्ग्रेससँग 61 सांसद छन्। निर्णय प्रक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने प्रधानमन्त्री देउवाको बुझाइरहेको छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षमा उभिँदा वा तटस्थ बस्दा बहुमत नपुग्ने हुन्छ, त्यसैले एमाले थोरै सांसदलाई मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगी भूमिका खेल्ने देउवाले विश्वास गरेका छन्। यस्तो अवस्थामा काङ्ग्रेसलाई जसपा 19 र लोसपा 13 साथ दिँदा एमसिसी पास हुने देखिएको छ। 271 सदस्यीय संसदमा माओवादीका 49 र एकीकृत समाजवादीको 23 तथा जनमोर्चा नेमकीपा राप्रपा र स्वतन्त्र एक एक सांसद रहेका छन्। 4 सांसद निलम्बित भएका छन्। उनीहरूले मतदानको अधिकार राख्दैनन्। गठबन्धनलाई सुरक्षित गर्दै सत्तारूढ दलहरूले एमसिसीलाई अब संसदमा पेश गराउने गृहकार्य थालेका छन्। संसदको बुधबार बस्ने वा त्यस लगत्तैका अरू बैठकमा एमसिसी पेश गराउने भन्ने सहमति भने भइसकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसिसी संसदमा प्रवेश गराउने र त्यही आफ्ना मतहरू राखेर अन्तिम निर्णय गर्ने जिम्मा सार्वभौम संसदलाई दिने तयारी थालेका छन्। देउवा प्रचण्ड र माधव कुमार नेपालको तयारीलाई जसपा अध्यक्ष उपेन्द्र यादवको समर्थन छ भने जनमोर्चाले विरोध जनाएको छ। अमेरिकाले एमसिसी परिवर्तन गर्न नसकिने र 16 फागुनभित्र अनुमोदन नभए फिर्ता लैजान सकिने चेतावनी दिएपछि प्रधानमन्त्री देउवासहित गठबन्धनमा रहेका नेताहरू तात्तिएका हुन्।